गर्दिन भयो मलाई नि चाहिदैन उहाँको सो उहाँलाई चाहिदैन भने म मात्र किन त्यस्ता आफ्नो सेल्फ रेस्पेक्ट नै गुमाएर कसरी गर्छ इन्टरभ्यु हैन भयो हैन भयो पर्दन छोड्नु न बसेर एकछिन अन एयरमै लाइभ हैन त्यही मैले काट्न लाइन त अनि काट्न लाएबाट भयो नि त पुरो काट्छु हैन तर तपाईलाई इन्टरभ्यु लिन आउँदैन पुरानो मान्छे भए पनि त यार इन्टरभ्यु लिनलाई त्यसरी भन्नुहुन्छ त नि वन डिकेड भनेको कति झन्डै 10 वर्ष भन्दा बढी भइसक्यो म त सानै एज देखि म यो सानै एज अनि के तपाईलाई अहिले यो हो तात लाइफमा फर्स्ट टाइम लाइक हुन्छ नि गेस्ट आएर यसरी चाहिँ मलाई त्यो सोमा यत्रो आफ्नो क्रूहरुको अगाडि मेरो लाइफमा लाइक तपाईको क्रू हैन नि त म्याम तपाईको क्रूको अगाडि तपाईले मलाई बेज गरेपछि त मैले नि भन्ने मौका पाउँछु नि त मैले बेज गरे के एग्रेसिभ तपाईलाई तिमीले यस्तो एग्रेसिभ किन भएको एग्रेसिभ हैन के मलाई सोरो कसरी देख्छ भने के सोरो देख्छ मलाई यार धेरै सोरो के हो कि मिलाएर त के भएन र कमसेमा 20 22 भन्नु पर्छ यार सोरो देख्छ मलाई हावा यो त मलाई सिधै त्यो घोचा हानेर त्यो डोमिनेट गरे जस्तो भएन मन लिदिन के तिमी पनि कोले गर्छ भनेको के यसरी चाहिँ काम भनेको के ल उले त मलाई त्यस्तो भन्यो भने ल म माइन्ड गर्दिन के तिमी आफ्नो साथी भएर यार छोडे दाउ तिमीले छोडे यार छोड्या नि म गर्दिन स्लिम सटिङ र फिगर कर्ली तिम्रो केस नमस्ते साथीहरु नमस्ते सबैजना तपाईले यो फ्रेममा देखिहाल्नु भयो अहिले चाहिँ म यो टिभी को शोमा छु आज हाम्रो सुषमा हाम्रो लामाजीलाई चाहिँ हामीले प्र्याङ्क गर्न गइरहेको छौं हैन 1 2 3 जना हाम्रो क्यामेरा सरहरु हुनुहुन्छ उहाँले सपोर्ट गर्नु भएको छ मेन त हाम्रो पाचन सरले सपोर्ट गर्नु भएको छ र कट भन्दा पनि उनीहरुले कट चाहिँ गर्दैनन् रोल चाहिँ भइरहन्छ बाकी प्र्याङ्कबाटै ल नमस्ते के छ कहिले नमस्ते नमस्ते ठीक छैन एकदम यो हातले हैन के मैले तिमीलाई क्यामेरामा ढोग्नु न अस्ति पनि हामी युओमा फ्युएलमा फ्युएलमा भन्थे पासङ जी हाम्रो पासङ सरका हुनुहुन्छ ह हुनुहुन्छ भित्र ढिला त गरिनन् मैले हैन हैन ठिकै छ टाइममा छ अब अलि नेपाली टाइममा अब अलि जानसम्म पर्यो होला हैन ल ल अब हामी सुरु गरौँ ल सबै रेडी छौ एभ्रीवन ओके ल है मलाई क्यु दिनु है त नमस्ते अनि स्वागत छ कार्यक्रम सिनेप्लेक्समा र आज पनि म सुषमा लामा यहाँको माझमा उपस्थित भइसकेको छु ब्रान्ड न्यू एपिसोड लिएर र दर्शकवृन्द कार्यक्रम सिनेप्लेक्स यहाँ हामीलाई एभ्री सन्डे 8 बजे हेर्न सक्नुहुनेछ मात्रियोह टेलिभिजन एसडीमा कार्यक्रम सिनेप्लेक्स आज एकदमै स्पेशल हुनेवाला छ स्पेशल यो अर्थमा किनभने आज मैले यस्तो व्यक्तित्वलाई निम्ताएको छु सायद आजको सो एकदमै इन्ट्रेस्टिङ एकदमै रमाइलो र तपाईले खोजिरहनु भएको व्यक्तित्वलाई नै मैले निम्ताएको छु र गेस्टको विषयमा भन्नुपर्दा विगत लामो समयदेखि उहाँले प्र्याङ्क आर्टिस्टको रूपमा काम गर्दै आइरहनु भएको छ मिलियन्स भ्यूज उहाँको गइसकेको छ र जति पनि उहाँका एपिसोडहरु आएका छन् उहाँका कन्टेन्टहरु आएका छन् धेरै दर्शकहरूले रुचाउनु भएको छ धेरैले माया गर्नु भएको छ उहाँलाई र उहाँ एक प्र्याङ्क आर्टिस्ट मात्र नभएर कन्टेन्ट क्रिएटर र त्यसैगरी एक कुशल मोडल पनि हुनुहुन्छ आउनुहोस् ढिलो नगरिकन कार्यक्रम सिनेप्लेक्समा स्वागत गर्न चाहन्छु कन्टेन्ट क्रिएटर प्र्याङ्क आर्टिस्ट तथा मोडल एलिश राईज्यूलाई एलिस यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते धन्यवाद थ्याङ्क यू सो मच तपाईँ यस्तो व्यस्त हुनुहुन्थ्यो तर व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आज फाइनली आउनु भएको छ कस्तो फिल भइरहेछ राम्रै भइरहेछ है टाइम लगाएर मैले लगा त छैन होला हैन ठिकै छ टाइम त धेरै भयो नि लास्ट टाइम हामी सोर्दाको त्यो के भन्छ लोसारको बेलामा त्यसमा पनि भेटेथ्यौं हैन कति रिक्वेस्ट कति गाह्रो हो के अब तपाईलाई हैन बल्ल पासङजीको पावर लाएर तपाईलाई मैले बोलाउन सफल भए हैन अब भन्छी पासङजी चाहिँ एकदम बेस्ट फ्रेन्ड हो कि क्या उहाँको कुरा नकाट्ने हाम्रो पासङ सर चाहिँ अब मेरो दाइ पनि हो हैन उमेरले दाइ हो सर भन्छु म बेला बेला साथी जस्तै हो हामी चल्छौं फुटबल पनि खेल्छौं सँगै खेल्नुहुन्छ रे भने खेल्छौं हामी चाहिँ अब नाताले दाजुभाइ भए पनि हामी चाहिँ साथी हो ए पासङ कता हो यताउति एलिस कता हो भन्छ अहिले किन एकदमै अल अफ सडन चाहिँ तपाई हुन्छ नि पहिला त एकदमै धेरै जति इन्टरभ्यु हेरे नि माया प्रेम धोकाको कुराहरु रोको कुराहरु धेरै आयो एलिसीको हैन तर अलि पछिल्लो चरणमा चाहिँ यु आर अपडेटिङ युअरसेल्फ हैन तपाई अब भनौं न यता फिटनेस तिर लागिरहनु भएको छ लाइक फुटबल जानुहुन्छ अहिलेका भिडियोहरु पनि अलिकति रमाइलो खालका अलि सन्देशमूलक खालका अलिकति हुन्छ नि मान्छेले हेर्दाखेरि पनि इन्टरटेनिङ खालको त्यस्तो कुराहरु चाहिँ आइराको छ कतिको इम्पोर्टेन्ट रहेछ हेल्थ अनि हेल्थ एकदम राम्रो कसैलाई डिप्रेसन छ भने एन्जाइटी छ भने कसैलाई समस्या छ भने हैन स्पोर्टमा ध्यान दियो भने मजा आउँछ जस पासलाई बिर्सेर अगाडि बढ्न सकिन्छ भनेसी जति पनि भनौ न प्रेममा धोका खाकाहरु जुन सबैलाई फुटसल खेल भनेर भन्नुहुन्छ सबैलाई ए भनौ न अब भुडी लागेको हैन डिप्रेसनमा परेको हैन एन्जाइटीमा परेको सबैलाई चाहिँ अब भनौ न घरमा बसिराको चाहिँ अब कहिले अल्छी लाग्ने सुत्ने खानी उठ्ने हैन त्यो गर्नु भन्दा फुटसल हैन केही केही जिमहरु गरे भने चाहिँ राम्रो जिममा चाहिँ इन्ट्रेस्ट छ कि छैन फुटसल इन्ट्रेस्ट पनि छ अहिले चाहिँ फुटसलतिर फुटसलतिर हजुर मतलब फुटसल खेल्दाखेरि चाहिँ कस्तो हुन्छ जस्तो जिम गर्दाखेरि त अब पार्ट्स पार्ट्समा फोकस हुन्छ हैन फुटसलको लागि त फुटसलमा चाहिँ होल बडी चाहिँ के हुन्छ भन्दाखेरि दौडिन्छ के अब त्यसमा त पार्ट हुन्छ आज एउटा हातको एउटा ट्राइसेप बाइसेप हैन लेगको टाउको हुन्छ चेस्टको हुन्छ अब फुटसलमा होल बडी है ओभरअलमा आउँछ एकदमै प्याकेजमा अनि जिम गर्दा अलि मेरो अनुभवमा है फेरि के हो चाहिँ थाहा छैन फेरि आफ्नो अनुभव तपाई त एकदमै मेसीको फ्यान भन्ने सुनेथे म त डायहार्ड फ्यान भन्ने फेरि तपाई मेसी फ्यान पासङजी रोनाल्डो फ्यान दुई जना कसरी मिलिरा छ त्यही भएर मिल्या छ हो नत्र बे त कुस्ती पर्थ्यो होला अब रोनाल्डो मेसी त्यहीबाट दोस्ती भएर अब अहिले दुई जनै रोनाल्डो मेसी मिसेर खेलिरहनु भएको छ खेलिरहनु लाइफ कस्तो चलिरा छ त अहिले अब यो केही फेज त तपाईले पार गर्नु भयो हैन अब अहिले अलिकति त्यो बड बाहिर निस्केर आउनु भएको छ यु आर लाइक हुन्छ नि पुटिङ योरसेल्फ इन अ डिफरेंट जोन नि त अहिले हैन लाइफलाई कसरी लिइरहनु भएको छ अब अहिले इजी छ रमाएर हिँड्नु पर्छ के हैन जिन्दगीमा अब कसैले कसैको लागि आएर मद्दत गर्दैन हैन आफै लड्ने आफै उठ्ने हिँड्ने के लड्यो भने कसैले आलु उठाउँदैन हैन आफै उठ्ने आफै हिँड्ने डुल्ने खानी राम्रो कर्म गर्ने फल पनि त्यसै नै प्राप्ति हुन्छ प्राङ्कमा है देख्दाखेरि तपाई कस्तो के अब त्यो हेरेर छु तपाईको समस्या प्राङ्क मलाई सबभन्दा मन परेको त्यो तपाईको प्रिन्सिपल वाला के बिचारा म्यामहरुलाई दुरुकै रोउनु भएको छ अनि अर्को चटपटी वाला पनि छ कति छ के त्यो हेरे भने एक्चुअली त म त त्यो हुन्छ नि म आफु मात्र हेर्दिन अरूलाई नि शेयर गर्दिन एकछिन हैन मुड फ्रेश होस् न हैन त्यो हेर्दाखेरि मान्छे कति जनाको लाइफमा त कति प्रब्लमहरु भइराछ तर तपाईको प्राङ्क हेरे पछाडी चाहिँ एकदमै के त्यो माइन्ड फ्रेश हुने के त्यो हाँसिसके पछाडी जिउमा अर्को छुट्टै एनर्जी आउँदो रहेछ एउटा क्वेशन चाहिँ के अब तपाई अहिले हेर्दा त यु लुक सो लाइक स्वीट 16 के हैन स्वीट 16 टाइपको तपाई देखिरहनु भएको छ एकदमै फिट एन्ड फाइन तर तपाईका प्राङ्कहरुमा हेर्दाखेरि चाहिँ अलि हुन्छ नि अब मैले फेरि डोन्ट टेक इट इन नेगेटिभ वे फेरि अब मान्छेहरुलाई कस्तो हुन्छ भने अब अलि केही भन्न खोज्यो नेगेटिभ वेमा जान्छ तर मैले भन्न खोजेको चाहिँ प्राङ्कमा देख्दाखेरि चाहिँ अलि फोरी टाइपको किनभने कहिले अब फोर टिप्नेवाला पनि तपाई बनेर गइरहनु भएको हुन्छ हैन अलि बुढा टाइपको अलि कस्तो भन्दाखेरि एकदम सिधा सादा के नजान्ने टाइपको एकदमै अलि ठेटमा भन्दाखेरि अलि ग्वाचे टाइपको हुन्छ नि मैले अघि भने फेरि माखी सके मैले फेरि लाइक अलि ग्वाचे टाइपको अलिकति फोरी घिनलाग्दो टाइपको देखिन्छ के अब मेबी तपाईको क्यारेक्टरले मागेर पनि होला तर बाहिर हेर्दा मान्छेले चाहिँ अब एकदमै आकाश पातालै फरक छ के तपाईको त्यो हेर्ने नजरमा पर्यो तपाईको अब तपाईले कसरी लिनुहुन्छ मेरो प्राङ्कलाई र मलाई कसरी लिनुहुन्छ भन्दाखेरि त्यो आफ्नो तपाईकोमा पर्छ के अब प्राङ्क गर्दाखेरि तपाईले अब फोरी देख्नुहुन्छ भने तपाईले फोरी नि सोच्नुभयो मलाई हैन अब बुढा सोच्नुभयो बुढो नि सोच्नुभयो तपाईको हेर्ने नजरमा भर पर्छ नि त्यो त हैन मैले तपाईको क्यारेक्टरको मात्रै कुरा गरे के एलिसी अब हामी क्यारेक्टर त हरेक गरिन्छ नि हैन मान्छे लाइफमा तर शब्द अलि युज गर्ने शब्द अलि भएन फोरी भन्नुभयो फोरी नभने किन अलिकति छुट्टै खालको डिफरेन्स क्यारेक्टर गर्नुहुन्छ भन्नु भए चाहिँ ठीक हुन्छ त्यो फोरी बुढा टाइपको भन्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ हैन कस्तो अप्ठ्यारो भन्नाले मतलब अप्ठ्यारो लाग्छ के अब भनेको तपाईलाई फोरी बुढा भनेको मन पर्दैन अनि हैन सुन्नु न म कहाँ स्विच अनि के स्वीट 16 देख्छु त म अनि मलाई के बिल्ला गर्नु खोजे एलिसी हामी त अहिले सोमा छौ नि त फेरि अनि मतलब तपाईँ अलिकति कस्तो भएन बिल्ला गर्न खोजे हो कि के हो हैन नि त मैले त अनि म कहाँबाट 16 देख्छु त नि 16 वर्ष देख्छु त म मैले चाहिँ भन्न खोजेको चाहिँ तपाईको क्यारेक्टर अनि तपाईलाई लाग्छ भने यो चाहिँ कट गर्दिनु है कट गर्दिनु यो हैन मैले भनेको म कहाँ 16 देख्छु त नि म 16 वर्ष जस्तो देख्छु त घरीको फोरी देख्छु नि बुढाबुढा देख्छु नि अनि त्यसलाई मेकअप गर्न कुरालाई हामी शोमा छौ नि शो भए पनि तपाईले कहाँ मलाई त्यो स्वीट 16 देख्छु रे त्यो पनि भन्ने कुरा हुन्छ त कहाँबाट म देख्छु त नि म देख्छु त 16 वर्षको त देख्छु त भने अनि तपाईले 40 50 वर्ष 40 वर्ष रे के हो रे मैले त्यो उइमा भन्न खोजे हैन नि त अहिले बाइ एक्सन कट अहिले एक्सन के नगर्नु एलिस तपाई त आई थिंक यु आर सो प्रोफेशनल त कस्तो के अब शोमै हैन कट गर्दियो कट भाइ कट गर्दियो कट गर्दियो गर्दियो मैले के नराम्रो भन्ने त एलिस के गर्दियो यो कट गर्दैन न एकछिन खुट्टु बस्यो के हैन तपाईले मलाई त्यो भने नि अब त्यो बिल्ला हो नि अब ट्रोल बन्छ यार टिकटक तिर यार भाइ गर्दै गरे हैन तपाईले के भन्या त नि तपाईले के भन्नु भएको त डाइरेक्ट मैले भनेको क्यारेक्टरमा चाहिँ तपाई यस्तो देखिनु हुँदो रहेछ तर क्यारेक्टरमा त मैले मानि ल फोरी छ अनि म 16 वर्षको जस्तो देख्छु त भने कस्तो नचाहिने कुरामा डिस्कस हैन डिस्कसको कुरै सुन्नु न एउटा एकछिन सुन लजिक लाउनु न तपाईले 16 वर्ष जस्तो देख्छु त म भने के भाइ म 16 वर्ष जस्तो देख्छु त अनि म्यामले भन्नु खोजे कि यही फेरि टिकटकमा भाइरल हुने यही पोइन्ट हो के फेरि सबै मान्छेले रुचाउँछ त आई लुक लाइक स्वीट 16 भन्छ हैन तपाई नै हुनुहुन्छ 14 वर्षको तपाई 14 वर्षको हुनुहुन्छ ल तपाई 14 वर्षको हुनुहुन्छ मलाई नभन्नु 16 वर्षको बुझ्नु हुँदैन मलाई इन्सल्ट गरे जस्तो हुन्छ सरी नि त मैले सरी भने सरी मैले के भन्नु पर्यो लाइक हाउ यु वान्ट मी टु इन्ट्रोड्युस न भन्नु नि त कसरी इन्ट्रोड्युस गर्नु भन्नु नि त हाउ यु वान्ट मी टु इन्ट्रोड्युस ल तपाई कसरी इन्ट्रोड्युस गर तपाईले जे भन्नुहुन्छ म त्यही हुन्छ तर मुख त खराब तपाई अस्ति सोबर दाइकोम भेट्दाखेरि त यस्तो हुनुहुन्छ हैन त मेमले मैले त्यही हैन एकछिन अब मलाई एकछिन पुगिसक्या छ पुरो भयो के अब यो ल्याङ भइसक्यो हैन सुरुमा तपाई म एकचोटी भन्छु तपाईले एकचोटी यहाँ सोच्नु मेम सुरुमा आयो ठिकै छ तपाईले फोरी देखे रे क्यारेक्टरले खेलिराछ क्यारेक्टरले गरिराछ बुढाबुढा देखाछ क्यारेक्टरले गरिराछ त्यो त ठिकै छ मानि 16 वर्षको देख्छु त म भने के मलाई त के तपाईले 16 वर्षको म के देख्छु त आई डोन्ट नो हैन यता सुन्नु म्याम तपाईले कति भयो नढाके म कति भयो इन्टरभ्यु थाले लामो समय भयो लामो भनेको वर्ष कति भयो भने के मोर देन 1 डिकेड भइसक्यो ल मैले मोर देन हैन के त्यो 5 वर्ष 1 डिकेड भनेको कति झन्डै 10 वर्ष भन्दा बढी भइसक्यो म त सानै एज देखि म यो सानै एज अनि के तपाईलाई अहिले यो हो तात मेरो करियरमा है मैले अब अहिले सम्म यति धेरै ठुलो आर्टिस्टहरुको पनि मैले लिइसके हैन थुप्रै व्यक्तित्वहरुको लिइसके तर कहिले पनि सेटमा आएर होला के कुरा चित्त बुझेन भने उहाँले I mean, off the record, भन्नुहुन्छ के लाइक सो सके पछाडी or maybe let's change the topic भन्नुहुन्छ तर तपाई जतिको बुझ्ने मान्छेले झन् शोमा आएर यस्तो झन् म I was so excited के तपाईलाई मेरो शोमा ल्याउन पाउनु हैन तपाई अस्तिसम्म ठीक हो के मैले तपाईलाई के सोबर दाइकोमा देखेथि भेटेथि एउटा कुरा हलो भाइ पनि भएको थियो तर तपाईले तपाईको यो मलाई 16 वर्ष भन्नुको कारण के हो त तपाईको यो टिकटकमा तपाईले के काटेर हाल्न खोजेको अनि मलाई त्यस्तो भाइरल हुनु छैन हैन मलाई हुन्छ नि त म टिकटकमा यही काटेर हाल्छ नि त्यो कुरा म कहाँबाट चाहिँ कसरी चाहिँ कुन एंगलबाट 16 देख्छु भने 16 वर्ष देख्छु त म भने मेम अनि तपाईं कस्तो एउटै कुरामा अड्किनु भएको के एउटा कुरामा हैन के तपाईको रहिनेछ भन्नाइ मतलब तपाईलाई चाहिँ इन्टरभ्यु लिन आउँदैन मेम ल तपाई सिकाइदिनु नि त ल कसरी लिने ल भन्नु नि त ल तपाई यसरी गर्नु सुस्ना चाहिँ म गर्छु I mean, this is the way that तपाईले चाहिँ प्रेजेन्ट गर्नु मलाई भन्नु I'll do that. I don't want to spoil my show. So I don't want to spoil the show. Okay, म यो भयो ल एलिस तपाईको शो तपाई नै राख्नु ल ए भाइ कता निकल्यो सिरियसली यु आर टकिङ लाइक दिस तपाई त एकदम प्रोफेसनल मान्छे भने सुनेथे हैन म्याम तपाईले धेरै नगर्नु के तपाई उले नगर्नु के तपाईले धेरै मलाई त्यो डोमिनेट नगर्नु के कहाँ डोमिनेट गरे यार मेरो यत्रो यहाँ यत्रो क्रू मेम्बर भयो नि मलाई थाहा छ मैले डोमिनेट गरे त सिरियस हैन म जे भए पनि मलाई थाहा भइसक्यो तपाईले मलाई डोमिनेट गरे सुन्नु न डोमिनेट गरेर म यहाँ आको भनेको पासङ सरी सरी त म पनि भन्छु ल सरी म भन्छु तपाईले बेइज्जत गरिसकेको छ अनि कसरी लिन सक्छ त मलाई फिल आउनु भएन यार मेरो पनि त मन हो नि त म तपाईले पहिले सुरुमा 16 भनिसकेपछि कसरी हुन्छ 16 देख्छु म म यहाँ आको कसको लागि हो बुढा भन्यो भने रिस उठ्छ तपाईले त 16 वर्षको राम्रो लुक सो पासङ खै पासङको लागि आयो म यहाँ तपाईको लागि आको हैन नि त म सरी भने त ला सो सरी ल म तपाईलाई 16 वर्षको कुरै गर्दिन लाइक विल टक इन डिफरेन्ट म त लिन अब सुन्नु गरौ न प्लिज म लिन के गर्नु त ल तपाईलाई हामी गर्नु न मैले के गर्नु पर्यो ल सरी मैले सरी मागे सरी सरी म पनि मान्छु मेम भइहाल्यो टु सो भइहाल्यो ल नो नो गर्नु न एलिस प्लिज हैन भयो विल टक नि विल सिट एन्ड टक बस्नु तपाईलाई भन्नु न एउटा सिधै भन्छु मेम तपाईको अध्ययन पुगेको छैन के अध्ययन राम्रो पुगेको छैन हजुर म पासङ का छ पासङलाई बोलाउनु त बाबु पासङलाई फोन गर्नु पासङलाई फोन गर्नु त पासङलाई बोलाएर आउ त बाबु प्लिज बोलाउनु न हैन हैन वा आउनु हुन्छ तपाई हैन म बस्दिन अनि इश्यु चाहिँ के भएको के भकै त छैन भएको नभए तपाईले कस्तो कुरा बुझ्दैन तपाई त कति चोटी भन्नु पर्यो यार तपाईलाई त यार तपाईले भनिराछ भनेपछि म यो फोरी छोरी भनेको बुझी त तपाईले 16 वर्ष देख्छु त म भने के त्यही कुरा गर्दिराछ तपाईले भागै छैन भन्नुहुन्छ मान्छेलाई हेर्नु न सिराजी बुढा भनेर रिस उठ्छ मलाई 16 वर्ष भनेको अब यही कुरा लाइफमै कस्तो खालको इशू पनि भोग्नु पर्छ इशू कुरा हैन नि त यार यस्तो हैट यस्तो जाउ छोरो देखे छैन यार भने पासङ सिरियसली यार म त हैन राम्रो रिस उठ्छ उहाँलाई थाहा नै छैन हैन सुन न ओ उहाँ चाहिँ यहाँको के म्यानेजर हो एंकर भयो भने त यार एउटा तरिका हुन्छ नि त यार के भन्छ भन्दाखेरि प्र्याङ्कमा फोरी छोरी देखेको ठिक माने बुढा माने 16 स्वीट 16 देख्छ अरे मलाई के डोमिनेट गरेको घुमाएर भन्नु खोजेको भोज्नु खोजेको अस्ति त भेटेको भयो नि त हाइहल्लो भएको थियो अनि अहिले चाहिँ के आए अब सो हिट हुन्छ भनेर एउटा 16 16 देख्छु त म यार आई डोन्ट नो मैले भने चाहिँ के भनेथे उहाँलाई भन्दाखेरि चाहिँ अब पहिला अब म बस्दिन यार पासङमा बस्दिन हैन भयो भयो हैन पर्दैन छोड्नु न बसेर एकछिन राख्नु बस एउटा हुन्छ नि यार एउटा 16 वर्ष देख्छु भनेपछि मलाई यार हुँदैन यार अनि यार जिस्केर भने हैन कहाँ अनियरमै भनेको यार अनियरमै भने यार म सरी पनि भने उहाँलाई हैन लाइक मान्छेलाई हेर न बुढा भन्यो भने रिस उठ्छ उहाँलाई मैले स्वीट 16 भनेको त्यही कुरामा पुरै जङ्गिन थाल्नु भयो के उहाँ त अब मैले सरी पनि भने मैले हैन अनियरमै लाइभ हैन त्यही मैले काट्न लाइन त अनि काट्न लाएर भयो नि त पुरो काट्छु हैन तर मैले भने ल हाउ यु वान्ट मी टु इन्ट्रोड्युस कसरी तपाईलाई जे कम्फर्टेबल हुन्छ म त्यो गर्छु तपाई यता सुन्नु म्याम सुन्नु के तपाई स्वीट 16 कुन आयो स्वीट 16 त ठीक छ डिस्कस हैन मैले उहाँलाई के भने म भन्छु एका सुन्नु म्याम म भनी म उ भनेर आयो मेरो नातेदार हो हैन एउटा मैले लिसाको कुरा हैन के हेर पासङ म भन्छु तपाईलाई इन्टरभ्यु लिन आउँदैन पुरानो मान्छे भए पनि त यार इन्टरभ्यु लिनलाई त्यसरी भन्नुहुन्छ त नि तिमी त यस्तो एग्रेसिभ किन भएको एग्रेसिभ हैन के मलाई 16 कसरी देख्छ भने के 16 देख्छ मलाई यार कमसेकम 20-22 भन्नुपर्छ यार 16 देख्छ मलाई हावा यो त मलाई सिधै त्यो घोचा हानेर त्यो डोमिनेट गरेर जस्तो भएन बाबु तिमीले त मलाई चिन्छौ नि यार काइ नबाको चिन्नु भएन म त्यस्तो बिना यस्तो इन्टरभ्यु मैले के दिएछ र जिन्दगीमा तिम्रो शोमा पनि आएर दिएछ यार त्यो सिरियसली आई कान्ट बिलिभ दिस यस्तो कुरामा नि यत्रो ठुलो इशू बन्छ हैन इशूको कुरा हैन के मैले भने इशूको कुरा होइन क्या इशूको कुरा हैन इशू भने कसले भनेछ तपाईले मलाई किन स्वीट 16 भनेको म देख्छु त नि भाका मिला छैन या तिमी मेरो साथी भएर उल्टो तिमी मलाई नराम्रो भन्छौ तिमीलाई म अस्ति भने अलि भन्दाखेरि त भाका मिला भन्नु तिम्रो कतिवटा पोइन्टहरु पहिला पनि मिस्टेक भएको के हुन्छ अहिले भनेको छैन अब मैले सो हेरेर आज म सेन्सर गर्दाखेरि मैले बुझेको कुरा चाहिँ भने के हैन ल उहाँले त मलाई चिन्नु भएन मैले बुझे पासङ यु बीइङ माइ फ्रेन्ड हैन तिमी धरि उल्टो मेरोमा अब गेस्ट उनीहरु साथी भनेर अहिले गेस्टको रूपमा मैले त त्यो भने ल सरी माफ पाऊ हैन अब मिले साथी त हो नि तर भएन यार पासङ मैले म अब हैन सजिलो तिमीलाई मैले भन्छ के अनि उहाँले मलाई नराम्रो भन्नु स्टोरी गर ल कम त गाडी उला मैले फेरि गाडी त अलिअलि गरेर आउँछ है है हैन म भरि पासङ म दिदिन म भइहाल्दैन भयो म मलाई लिन मन लाग्दैन धेरै अगाडि देखिन गर्छु गर्छु भने मैले रिक्वेस्ट पनि गरे हो नि त हैन यो विषयमा अनि विषय छोडेन अब के यार म गर्दिन भइहाल्यो अनि तिमी पनि के कस्तो मलाई कस्तो लाग्यो भने हैन उहाँले त ल मलाई चिन्नु हुन्न हैन आई डोन्ट माइन्ड नो मलाई त्यो हैन के मलाई चित्त दुखाइ चाहिँ कहाँ भयो भन्दाखेरि हैन तपाई नर्नु के रुएर नाटक नदिनु रोको हैन के म जस्तो तिमी त मेरो साथी हो नि त तिमीलाई त थाहा छ नि त म कतिसम्म बोल्छु आफु म कति प्रोफेसनल छु भन्ने कुरा के लाइफमा फर्स्ट टाइम लाइक हुन्छ नि गेस्ट आएर यसरी चाहिँ मलाई त्यो सोमा यत्रो आफ्नो क्रूहरुको अगाडि मेरो लाइफमा लाइक तपाईको क्रू हैन नि त म्याम तपाईको क्रूको अगाडि तपाईले मलाई बेज गरेपछि त मैले नि भन्ने मौका पाउँछु नि त मैले बेज गरे के एलिसी तपाईलाई सरी भन्न त भ्यार के ए हाउ मेनी टाइम्स आर यु वान्ट मी टु से सरी यार कति तिमी आउनु भन्दाखेरि मैले सोधन भाइहरुलाई त्यहाँ सरी भन्नु त भाइ सकेर सरी सरी भन्नु हुन्छ त भाइ सरी भन्नु नि त हैन अब तपाईलाई मैले मेरो बोलीकोले तपाईलाई चित्त दुखेछ भने म बस्दिन नि त सोमा म्याम अब भइहाल्यो अब सकिको भइहाल्यो अब नरौँ नरौँ अब ए भाइ टिस्यु ल्याएर देऊ भयो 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 त्यो टिस्यु लिएर दियो भाइ लाइफको करियरमा अहिलेसम्म यस्तो कहिले पनि भएको छैन कि सिरियसली झन् कस्तो एक्साइटेड भएर होइन मैले त्यो शोभादाइकोमा भेट्दाखेरि मैले तिमीलाई कतिचोटि भने मैले बोलाइदिउँ नि एलिसलाई मैले एकचोटि त भनेको हो कि इन्स्टामा होइन काम गर्नुपर्छ ल इन्टरभ्यू भन्दाखेरि चाहिँ हि वाज टकिङ सो नाइस एन्ड बल्ल अब अहिले आएर आई डोन्ट नो म त यस्तो रेस्पेक्ट गर्ने मान्छे सोमै आएर यस्तो गरिदिने अब त्यस्तो नै हुन्छ त्यो पुरै हुन्छ नि मैले फेरि त्यस्तो नराम्रो के नै भनेकै त छैन भयो भयो अब भइहाल्यो त म्याम सरी म अब उल्टो सरी भन्छु अब गर्दै होला अब भइहाल्यो पनि गर्दिनँ भयो मलाई पनि चाहिँदैन उहाँको सो उहाँलाई चाहिँदैन भने म मात्र किन त्यस्तो आफ्नो सेल्फ रेस्पेक्ट नै गुमाएर कसरी गर्छु इन्टरभ्यू होइन आफ्नो सेल्फ रेस्पेक्ट नै गुमाएर चाहिँ त्यस्तो गरिँदैन क्या पास मन लिँदिनँ कसले गर्छ भनेको के यसरी चाहिँ काम भनेको के ल उसले त मलाई त्यस्तो भन्यो भने ल म माइन्ड गर्दिनँ के तिमी आफ्नो साथी भएर यार गर्दिनँ म खुट्टा ढोक्छु सरी है कट गऱ्यो भने रोल भइरहेछ क्या सबै सरी सरी खुट्टा ढोक्छु भनौँ म्याम हामी दुईजनाले होइन ऊ मात्र होइन क्या सबैजना हो क्या सबैजना रोल भइरहेको सरी सरी म्याम शेषबाजी सरी बरु खुट्टै ढोक्छु है त्यसको लागि सरी होइन सरी सरी तपाईँको यार गाजल लतपजेर सरी यहाँ हाम्रो भाइहरू देख्नु यहाँ आउँदा सबजना अनि सो मारे प्राङ्क गर्छ यार कस्तो खालको हैन म त्यही भन्छु कि मान्छेले 25 वर्षको हुँदाखेरि के Manja, Gura one. Ulla, you look switching tea, Kurama or Kermona. Sorry, love. Sorry, Susma extremely sorry. One is like I'm forget Arlayo. I know, easy and something scared by that. I'm no seriously more than Cotro got a boss who was too excited. Most of you lady, they've got so much keynote is to new Hojala once. Okay, it's to have a manchester on a decent manchester like that. Sorry, ma'am. What got a little bit of okay, kind of keep on side. Sorry, interview pound is sorry, I